Hello everyone, welcome to my YouTube channel Maths with Suman. Today we are going to learn laws of indices, laws of indices, which is very important topic for algebra. यो अल्जेब्राको बेसिक टपिक नै भन्छ यसलाई लज अफ इन्डिसेस. सो धेरै ढिला नगरी सुरु गरिहालौँ है त. हाम्रो फर्स्ट ल रहेको छ प्रोडक्ट ल. प्रोडक्ट ल यसलाई हामी गुणनको नियम पनि भन्छौँ नेपालीमा. लज अफ इन्डिसेसलाई इङ्ग्लिस नेपालीमा चाहिँ घाताङ्कको नियम पनि भन्छ है. प्रोडक्ट ल अफ इन्डिसेसले के भन्छ भने दुईवटा नम्बरहरू छ है, दुईवटा अल्जेब्रिक टर्महरू छ जसको बेस सेम छ है. त्यस्तो टर्महरूको बेस सेम छ भने पावर के हुन्छ त एड हुन्छ भन्छ. सो यहाँ हेर्न सक्नुहुन्छ, इफ a to the power m and a to the power n are any two algebraic terms having same base a and power m and n, then a to the power m into a to the power n equals to a to the power m plus n. यहाँ के भयो हेर्नु त, बेस सेम छ. बेस सेम के छ त ए छ र पावर के छ त हाम्रो पावर डिफ्रेन्ट छ, एम र एन छ. र बेस सेम छ भने बेस कमन आएर हाम्रो पावर के भएको छ त जोडिएको छ, पावर एड भएको छ. फर इक्जाम्पल 3 to the power 2 into 3 to the power 5 equals to 3 to the power 2 plus 5 equals to 3 to the power 7 हुन्छ है. यो हाम्रो के भयो त प्रोडक्ट ल अफ इन्डिसेस. नाउ वी हेभ सेकेन्ड ल, द्याट इज कोसेन्ट ल अफ इन्डिसेस. कोसेन्ट ल अफ इन्डिसेस, जसलाई भागको नियम पनि भन्छ है. सो यसको पनि हाम्रो डेफिनेसन सेम नै हुन्छ है. यसको डेफिनेसन्स पनि सेम नै हुन्छ, जस्तो कि इफ a to the power m and a to the power n are any two algebraic terms having same base a and power m and n, then है a to the power m is divided by, कोसेन्ट भनेको भागको नियम पनि भन्छ, भाग डिभाइडको नियम र डिभाइडको ल पनि भन्छ. सो a to the power m divided by a to the power n equals to a to the power m minus n. यहाँ कन्डिसन छ if m is greater than n है. हाम्रो m यहाँ हेर्नु त, हाम्रो m n भन्दा ठुलो छ भने हाम्रो यो कन्डिसन फर्स्ट कन्डिसन, यसलाई आई मान्दा नि हुन्छ है. आईमा सेकेन्डमा हाम्रो के छ त, a to the power m is divided by a to the power n equals to 1 by 1 upon a to the power n minus m हो. कुन कन्डिसन होला, इफ n is greater than m है. n is greater than m भयो भने हाम्रो 1 upon
a to the power n minus m हुन्छ. नाउ अनदर ल हाम्रो थर्ड ल छ पावर ल अफ इन्डिसेस भन्दा नि हुन्छ. यहाँ हेर त पावर लले के भन्छ भने इफ a to the power m को होल पावर n छ है, a to the power m को होल पावर के छ त n छ भने if a to the power m को होल पावर n is any algebraic term having base a and power m and exponent के छ त हाम्रो exponent n छ. then a to the power m को होल पावर n equals to a to the power m into n. a to the power m into n भनेको नै a to the power mn हो. now example for the power law of indices. 3 to the power 2 को पनि पावर कति छ त 3 छ भने यसलाई हामीले कसरी सिम्प्लिफाई गर्न सक्छौं त 3 to the power 2 into 3 equals to 3 to the power 3 2 is 6 is the simplification है. so now हाम्रो अनदर ल फोर्थ ल के होला त हाम्रो फोर्थ लले के भन्छ त जेरो ल अफ इन्डिसेस होला है. जेरो लले के भन्छ भने सिम्पली इफ a to the power 0 is any algebraic term having base a and power 0 छ है. पावर 0 छ भने देन के हुने भयो त हाम्रो a to the power 0 equals to 1 है. अब एक्जाम्पलको लागि हेर फर एक्जाम्पल जतिसुकैको पावर पनि 0 छ भने त्यो नम्बर जहिले पनि कति हुन्छ भनेर थाहा पाउनुपर्छ त 1 हुन्छ है. लाइक इफ 1 को पावर 0 छ भने पनि 1 हुन्छ या त 100 को पावर 0 भयो भने कति हुन्छ त 1 नै हुन्छ. यो हामीले थाहा पाउन पर्छ है. जतिको पनि पावर 0 छ भने त्यसको सिम्प्लिफिकेसन के आउँछ त त्यसको सोलुसन के आउँछ त 1 नै आउँछ है. इफ यु निड इट्स प्रुफ आई क्यान अल्सो प्रुफ इट है. तपाईहरुलाई प्रुफ चाहियो भने तपाई कमेन्ट गर्नु होला. मैले प्रुफ पनि यसको प्रुफको एउटा भिडियो बनाउने छु है. सो अनदर ल छ हाम्रो. अब यहाँसम्म कुरा गरौँ चारवटा ल सम्मको कुरा गरौँ. चारवटा ल फर्स्ट ल प्रोडक्ट ल, सेकेन्ड ल कोसेन्ट ल, थर्ड ल हाम्रो पावर ल एन्ड फोर्थ ल जेरो ल है. यो चारवटा ल नै युज गरेर हामीले के गर्न सक्छौं त जेरोले यो 100 को पावर 0 1 को पावर 0 a को पावर 0 इक्वल्स टु 1 हामीले प्रुफ गर्न सक्छौं. र यो चारवटा ल मात्रै तपाईहरुले क्लास 7 मा पढ्न पर्छ है. अब क्लास 8 9 10 मा पढ्न पर्ने लहरु हेर्नुस् है. क्लास 8 9 र 10 मा पढ्नु पर्ने ल फिफ्थ मा छ हाम्रो नेगेटिभ लले के भन्छ हेरौँ डेफिनेसन. इफ a to the power minus m is an algebraic
algebraic term having base a and power कति छ त हाम्रो -m, then a to the power -m equals to 1 upon a to the power हेर्नुस् त यो नेगेटिभ नम्बर माथिको नेगेटिभ के आउँछ तल आएर के हुन्छ पोजिटिभ हुन्छ या त 1/a to the power m छ भने यो माथि गएर के हुन्छ त नेगेटिभ हुन्छ पोजिटिभ नेगेटिभ एन्ड नेगेटिभ पोजिटिभ हुन्छ है For example, simplify 5 to the power -2 भन्छ है यसलाई सिम्प्लिफाई गरौँ यो भनेको 1 upon 5 to the power 2 हो यसलाई अझै सिम्प्लिफाई गर्यो भने 1 upon 5 to the power 2 भनेको 1/25 हुन्छ है सो I मा त्यही हो सो I मा हाम्रो अर्को 1/3 to the power 2 छ भने के होला त यो माथि गएर के हुन्छ त हाम्रो 3 to the power -2 हुन्छ है 3 to the power -2 हुन्छ यसको सिम्प्लिफिकेसन भयो ल अब लास्ट ल हाम्रो रहेको छ दैट इज रूट ल 6 मा चाहिँ हाम्रो रूट ल अफ इन्डिसेस छ यसको डेफिनेसन हेर त if a to the power m/n is any algebraic term having a base a and power m/n, then a to the power m/n equals to nth root हामीले पढ्दा कसरी पढ्छौँ त nth root a to the power m भनेर पढ्छौँ है nth root a to the power m यसरी पढ्ने nth root a to the power m भनेर पढ्न सक्छौँ है फर एक्जाम्पल 3 to the power 2/3 छ है 3 to the power 2/3 छ भने क्यूब रूट 3 to the power 2 हुन्छ भन्नुको मतलब क्यूब रूट 3 to the power 2 भनेको कति हो त हाम्रो 9 हो है एन्ड अनदर एक्जाम्पल x को पावर 3/2 छ भनिलियौँ है x को पावर 3/2 छ ल यो भनेको स्क्वायर रूट x to the power 3 हुन्छ भन्नुको मतलब यो रुट भएर आउँछ अनि यो नम्बरको पावर भएर आउँछ है सो मेन बुझ्नुपर्ने तपाईहरुले के हो भने मेन कुरो स्क्वायर रुट भनेको के हामीले स्क्वायर रुटलाई यसरी पनि राख्न सक्छौं र यहाँ 2 राखेर पनि हामीले यसलाई स्क्वायर रुट लेख्न सक्छौं अब क्यूब रुट भनेको पनि सिम्पल छ है यहाँ 3 छ भने रुटको यतानिर यो 3 छ भने यसलाई हामी के भन्छौं त क्यूब रुट भन्छौं है यो स्क्वायर रुट भयो यो क्यूब रुट भयो ल आजलाई यति नै यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नु होला र भोलि हामी लज अफ इन्डिसेस को सोलुसनहरु है हामीलाई 7, 8, 9,
10 क्लासलाई हुने सोलुसनहरू सबै भोलि अर्को भिडियोमा गर्नेछौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। बाई बाई, सी यू इन नेक्स्ट भिडियो गाइज।